नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालीहरू छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। टाढाको देवता भन्दा नजिकको भूत काम लाग्छ भन्ने समेत गरिएको छ। तर छिमेकी राष्ट्र भारतको रवैया भने यी भनाइसँग बिल्कुलै मिल्दैन। विकासको दिशामा अग्रगामी छलाङ लगाएको भारतबाट साथ सहयोग त अपेक्षाकृत मिल्ने गरेको छैन, तर सीमा विवाद भने पटक पटक हुने गरेको छ। सानो देश नेपाल र ठूलो देश भारतबीच सीमा विवादको कारक भने सधैँ भारत नै हुन्छ। भारतको जति ठूलो भूगोल छ त्यति नै ठूलो मन हुनुपर्ने हो, तर वास्तविकता त्यस्तो छैन। भारतीय पक्षले नेपालको भूमिमा सधैँ नै गिद्दै नजर राख्ने गरेको तथ्य छिपेको छैन। कहिले गाडिएका सीमा स्तम्भ उखालेर नयाँ स्थानमा राख्ने त कहिले नेपालीहरूलाई आफ्नै खेतमा प्रवेश गर्न नदिने शैली भारतीय सीमा सुरक्षा बलले अपनाइरहेका छन्। हाल नेपालको भूमिमा वृक्षारोपण गर्ने नाममा नयाँ पिल्लर गाड्दै अतिक्रमण गर्ने विगतको शैलीलाई पुनरावृत्ति गर्ने प्रयास गरेको छ। देश सानो र ठूलो हुन सक्छ, तर स्वाभिमान सानो ठूलो हुँदैन। कुनै पनि मुलुकले आफ्नो भूमि मिचेको सहनै सक्दैन। नेपाल जस्तो सार्वभौम मुलुकले त त्यो अत्याचार सहने कुरै भएन। अब यो विषयमा सरकारी तहबाट भारतीय पक्षसँग खुलेर कुरा गर्ने बेला भइसक्यो। बेला बखतको यस्तो किचकिच अन्त्य गर्दै भारतलाई आफ्नो सीमामा थन्किन सभ्य भाषामा चेतावनी दिन किन ढिला गर्ने? गठबन्धनमा सहभागी दलहरूबीच शङ्काको वातावरण बन्दा समेत विकल्पको खोजी प्राथमिकतामा परेन। सहकारीले फाइदा नै भएकाले नयाँ समीकरण आवश्यक नभएको तर्क। आम नागरिकको प्रतिनिधित्व गर्ने जिम्मेवारी पाएका सांसदहरू गैर जिम्मेवार बन्दै जनचासोका सवालबारे संसदमा हुने महत्त्वपूर्ण बहस चल्ने प्रवृत्तिको आलोचना। संसदलाई कसरी हेर्नुहुन्छ, त्यसको महत्त्वलाई कतिको बुझ्नुहुन्छ? 3 वर्ष पूरा हुँदा समेत ललिता निवास प्रकरणको अनुसन्धानको अन्यल कायमै। मुद्दालाई कमजोर बनाउन नै अनुसन्धान प्रक्रिया लम्बाइएको निष्कर्ष। ठुला नेताहरू र निकै नामी माफियाहरू भूमाफियाहरूको चाहिँ संलग्नता छ। झापा फुटबल क्लब बन्यो सी डिभिजन लिग च्याम्पियन। शीर्ष 2 मा रहेका झापा र प्लानिङ बोइज क्लब बी डिभिजनमा बडुवा, वीरगन्ज र ओसिस भने रेलिगेसनमा। र अफगानिस्तानमा तालिबानी सरकार बनेको झण्डै 10 महिनापछि भारतद्वारा औपचारिक सम्बन्ध विस्तार। खाद्यान्न र औषधि लगायतका भारतीय सहयोग काबुल पुग्यो। हामी निरन्तर न्यूजमा छौं। संघीय संसदको राष्ट्रिय सभाबाट यौन अपराध विरुद्ध उजुरी गर्ने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। शुक्रबार बसेको सभाको बैठकले सभाबाट स्वीकृत यौन अपराध विरुद्ध उजुरी दिने हदम्याद सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गरेको छ। संकल्प प्रस्ताव पेश गर्दै राष्ट्रिय सभाका सदस्य कमला पन्तले नेपालमा बाल यौनजन्य कसुर तथा बलात्कार जस्तो जघन्य अपराध गर्ने प्रवृत्ति झनै बढेको बताइन्। उनले यस सम्बन्धी अपराधमा उजुरी दिने हदम्याद सम्बन्धी नेपालमा विद्यमान कानुनमा भएको व्यवस्था अत्यन्त अनुपयुक्त र अव्यावहारिक तथा पीडक मैत्री रहेको बताइन्। सदस्य पन्तले बालबालिकाको हकमा हद म्याद नै नबनाउने प्रस्ताव गरिन्। हद म्यादकै कारण एकपछि अर्को बलात्कार पीडितका लागि न्यायको ढोका बन्द भएका थुप्रै घटनाहरू देखिएका छन्। योभन्दा ठूलो विडम्बना के हुन सक्छ? यस्तै राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले अपराधीलाई सजाय जन्मकैदसम्म हुन सक्ने तर उजुरी 1 वर्षभित्र नदिए
नलाग्ने भने कानुनी व्यवस्था उचित नरहेको बताए। उनले यस्तो कानुनको सुधार गर्न आवश्यक रहेको बताए। नदिए नलाग्ने भन्ने कानुनी व्यवस्था चाहिँ उचित छ जस्तो मलाई लाग्दैन। यसमा सुधार चाहिँ जरुरी छ। यस्तै राष्ट्रिय सभाका सदस्य डाक्टर बिमला राई पौडेलले बलात्कार सम्बन्धी सजायमा पुनरावलोकन जरुरी रहेको बताइन्। यौन अपराध विरुद्ध उजुरी दिने हत्या सम्बन्धी व्यवस्थाको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले घोषणा गरे। अबको पुनरावलोकन सम्बन्धी संकल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक जेठ 24 गते दिउँसो 1 बजे पुनः बस्नेछ। अर्थमन्त्री जनार्दन शर्माले नेपालीको औसत आयु नै थोरै भएकाले सामाजिक सुरक्षा भत्ता दिने उमेर कम बनाइएको बताएका छन्। बजेट छलफलमा उठेका प्रश्नको शुक्रबार प्रतिनिधि सभा बैठकमा जवाब दिँदै अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्। उनले 15औं आवधिक योजनाले निकालेको निष्कर्ष अनुसार 69.7 वर्ष आयु रहेको सामाजिक सुरक्षा भत्ता दिने उमेर कम गरिएको बताए। यो अघि भन्दा 70 वर्षमा वृद्ध भत्ता दिँदै आएकोमा आगामी आर्थिक वर्षको नयाँ बजेटमा उमेर घटाएर 68 वर्ष पुर्याइएको छ। सावा बुझाउने अवधि यही आर्थिक वर्षभित्र पर्न आउँदो रहेछ। हिजोको ऋणको सावा बुझाउने ब्याज बनाउने प्रत्येक वर्ष हुन्थ्यो, अहिले सावा बुझाउने त्यो अवधि पर्ने भएको हुनाले ऋणको सावा भुक्तानी गर्न 58% करिब 49-50 अर्ब बढी दायित्व थपिएको छ। त्यो सावा भुक्तानीको लागि त्यो थपिँदा चालु खर्च बढी देखिन पुगेको हो। मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट सबै सरकारवाला निकायहरूसँगको छलफल सुझाव र योजनाको आधारमा ल्याइएको बताएका छन्। उनले अर्थशास्त्रदेखि निजी क्षेत्रको समेत सुझाव समावेश गरेर बजेट ल्याइएको दावी गरे। सबैको माग सुझाव र छलफलको माध्यमबाट बजेट प्रस्तुत भएकाले बजेट सबैको स्वामित्वमा रहेको मन्त्री शर्माले प्रश्न पारे। सबै सरकारवालाहरूको सुझावमा तयार भएको हुनाले मैले उहाँहरूको सुझाव र मन्त्रालयहरूले तयार गरेका योजनाहरूको समायोजन गरेर यसलाई मैले प्रस्तुत मात्र गरेको हुँ। यस अर्थबाट यसमा यो सबैको स्वामित्व रहेको छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। अर्थमन्त्री शर्माले आन्तरिक उत्पादनमा बजेटले जोड दिएको दोहोऱ्याए। उनले पछिल्लो समय मुलुकले भोगिरहेको आर्थिक सङ्कट आउन नदिनका लागि मुलुकभित्र नै आन्तरिक उत्पादनमा जोड दिने गरी बजेट आएको बताए। पुँजीगत आयलाई निरुत्साहित गरिएको छैन, जसका लागि औद्योगिक कच्चा पदार्थ मिल मेसिनरीमा भन्सार छुट उपलब्ध गराइएको छ। देशमै प्रारम्भिक कच्चा पदार्थ ल्याएर हुने वस्तु पनि र दोस्रो खालको कच्चा पदार्थ ल्याएर वस्तु पनि त्यो सबै देशमा उत्पादन हुनेहरूलाई देशैमा गर्ने र बाहिरबाट ल्याउनु पर्नेलाई बाहिरबाट ल्याउने गरी व्यवस्था गरिएको छ। त्यस्तै अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटमा शिक्षामा लगानी बढेको बताएका छन्। जवाब दिने क्रममा मन्त्री शर्माले विद्युतीय इन्डक्सन चुलो भोटका लागि घोषणा नगरिएको प्रश्न पारेका छन्। आम नागरिकका सवालहरूमा पर्याप्त छलफल भएर नीति नियम र बनाउनेदेखि कानुन निर्माणसम्मको काम संसदबाट हुन्छ। तर यो जिम्मेवारी पाएका सांसदहरू महत्त्वपूर्ण विषयमाथि छलफल हुँदा अनुपस्थित हुने मात्र होइन, उपस्थित हुँदा समेत यी विषयमा चासो दिँदैनन्। चुनावका समयमा ठूलो प्रतिबद्धता गर्ने तर जनताका सवालमा व्यवस्था गर्ने सांसदहरूको हाजिरी हेर्ने हो भने पनि यी विषयमा कति व्यवस्था गर्छन् भन्ने प्रश्न हुन्छ। एक रिपोर्ट। प्रतिनिधि सभा र राष्ट्रिय सभामा जनप्रतिनिधिहरूले के बोल्छन् र कुन विषयमा छलफल गर्छन् भन्ने कुरा आम चासोको विषय हो। जनताको करबाट पारिश्रमिक लिने सांसदहरू संसदको बैठकमा नै जाँदैनन् भन्दा अचम्मै लाग्न सक्छ। तर संसद सुविधा शाखाको हाजिरी हेर्ने हो भने यो विषय प्रश्न हुन्छ। सामान्यतया संसद बैठक रहेको दिन सबै सांसद र मन्त्रीहरू उपस्थित हुनुपर्ने हो, तर उपस्थिति संख्या भने अपेक्षा भन्दा न्यून रहेको देखिन्छ। कतिपय सांसदहरू बिहान 11 बजेदेखि सुरु भएको बैठकमा दिउँसो 3 बजे पुग्छन्। कोही सांसदहरू त 10 मिनेटमै फर्किहाल्छन्। हाल प्रतिनिधि सभामा 275 जनामा 4 जना निलम्बित रहेका छन् भने 4 सिट रिक्त छ। जेठ 15 मा सरकारले वार्षिक बजेट प्रस्तुत गर्दाको पहिलो बैठकमा 239 र दोस्रो बैठकमा 216 जना उपस्थित थिए। बजेट प्रस्तुत भएकै दिन 28 जना अनुपस्थित थिए।
त्यस यताका छलफलमा निरन्तर सांसद संख्या घट्दो छ। 18 गते बसेको बैठकमा 55 जना सांसद अनुपस्थित थिए। त्यस्तै 20 गतेको बैठकमा 77 जना सांसद अनुपस्थित रहे। जनताको काम गर्न भनेर सांसद बनेकाहरू नै संसदप्रति गैर जिम्मेवार देखिएका छन्। राष्ट्रिय सभाको बैठकको नियति समेत उस्तै छ। अब यो चाहिँ पोलिटिकल पार्टीहरूले र स्वयं सांसदहरूले संसदलाई कसरी हेर्नुहुन्छ, त्यसको महत्त्वलाई कतिको बुझ्नुहुन्छ, त्यहाँ हुने बहस छलफल र आफैले पनि त्यसमा सहभागी हुनुपर्ने कुराको महत्त्वलाई कतिको गम्भीरता लिनुहुन्छ भन्ने कुरामाथि पनि निर्भर गर्छ। यसरी संसदप्रति उपेक्षा गरिनु राम्रो होइन। उपेक्षा गर्दै गयो भने यसले धेरै नराम्रा परिणामहरू ल्याउँछ। प्राय सांसदहरू संसदको अङ्कगणितीय खेलका क्रममा मात्रै जहाँ भए पनि उपस्थित हुन्छन्। यस्तै दलका शीर्ष नेताहरू पनि सामान्य उद्घाटनको कार्यक्रममा जाने तर संसद बैठक छोड्ने गर्दछन्। तर सत्तापक्षीय सांसद यो प्रवृत्तिको बचाउ गर्छन्। दिनदिनै आइराख्नु भएको छ, छलफलमा भाग लिइराख्नु भएको छ, नियमित प्रक्रिया चलिरहेको छ। फेरि कहिलेकाहीँ आधा घन्टा 1 घन्टा अफिसियल कामहरू बजेट चलिरहेको छ, मन्त्रालयको विनियोजनहरू चलिरहेको हुन्छ। त्यसमा पनि जानुहुन्छ मान्यजीहरू। कहीँ फेरि आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरू आउने, साथीभाइ आउने, कहिले हस्पिटल कुरो होला, कहिले अफिसको कुरो होला, यस्ता सानातिना काममा निस्किनुहुन्छ। तर यहाँ गम्भीर रूपले नै सहभागी भइराख्नु भएको छ, उपस्थित छ। संसद आफैमा बहस गर्ने थलो भएकाले सांसदको जिम्मेवारी बहस र तर्क गरेरै देशका लागि आवश्यक कानून र नीति बनाउने सरकार र अन्य निकायहरूलाई गलत बाटोमा जानबाट रोक्ने हो। संसदलाई प्रभावकारी र जीवन्त बनाउने काम सांसदहरूको हो। तर संसदमा बजेटमाथि छलफल बैठकमा समेत बस्न नसक्ने सांसदहरूबाट जनताले के अपेक्षा गर्ने प्रश्न गम्भीर छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पार्टीबाट विद्रोह गरेर गएका नेता कार्यकर्तालाई पार्टीमा फर्कन आह्वान गरेका छन्। शुक्रबार केन्द्रीय समितिको 13औं पूर्ण बैठकका निर्णयहरू सार्वजनिक गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव विप्लवले सो आह्वान गरेका हुन्। पार्टीबाट विद्रोह गरी नयाँ पार्टी गठन गरेका पूर्व सचिवालयका सदस्यहरू धर्मेन्द्र बास्तुला कञ्चन, हेमन्त प्रकाश वली सुदर्शनलाई गम्भीर गल्ती स्वीकारेर पार्टीमा फर्कन उनले आग्रह गरेका छन्। विप्लवले नेपालको क्रान्तिकारी आन्दोलनलाई गोलबन्द गर्न सबैको ध्यान पुग्नुपर्नेमा जोड दिए। असहिष्णुता, कुण्ठा, प्रतिशोध ओकलेर हिँड्ने नेताले आफ्नै परिवारलाई पनि मिलाउन सक्दैन। यो कुरा निश्चित हो। जससँग तपाईँको फ्राकिलो दृष्टिकोण हुँदैन नि, जसले यो समाज सारा चिजलाई गोलबन्द गर्न सक्दैन नि, हैन, असम्भव छ यो दुनियाँलाई सामना गर्नु। त्यसैले कमी कमजोरीहरू सच्याउनुहोस्, फर्किनुहोस्, त्यो सम्भव छैन। महासचिव विप्लवले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकताको कुरा मात्रै गर्ने गरेको आरोप लगाए। जनतालाई परिवर्तनतिर लैजाने गरी माओवादी आएमा आफूहरू एकताका लागि तयार रहेको समेत उनले बताए। प्रचण्डजीलाई पनि हामीले भनेका थियौँ, उहाँले एकताको कुरा गरिराख्नुहुन्छ, तपाईँ पुरानो ठाउँबाट फर्किनुहोस् न। माओवादी केन्द्रका साथीहरू साँच्चै नै सफल हुन्छ, तपाईँहरू पुरानो ठाउँबाट फर्किनुहोस्। नेपाली जनतालाई पछाडितिर धकेल्ने होइन, नेपाली जनतालाई अलमल र भुमरीको चक्करमा फसाउने होइन, निकासतिर परिवर्तनतिर लैजाने गरी आउनुहोस्। हामी तयारी छौँ। किरणजी आउनुहोस्, हामी तयारी छौँ। तपाईँहरू पनि सुध्रिनुहोस्। नेपाल कम्युनिस्ट पार्टीले आगामी असोज 1 गतेदेखि 8 गतेसम्म काठमाडौँमा नवौं महाधिवेशन गर्ने भएको छ। महाधिवेशन अगाडि भदौ 5 गतेसम्म वडा र पालिका सम्मेलन तथा भदौ 15 गतेभित्र जिल्ला सम्मेलन सम्पन्न गरिने बताइएको छ। हामी निरन्तर न्यूजमा छौं। ललिता निवासको 113 रोपनी सरकारी जग्गा हडप्ने विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको 3 वर्ष पुगिसकेको छ, तर अझै पनि यसबारे कुनै निर्णय हुन भने सकेको छैन। हडपिएको जग्गा सरकारको नाममा समेत आउन सकेको छैन। बारम्बार सुशासन र भ्रष्टाचार अन्त्यको नारा दिने गरिए पनि सरकारी जग्गाको यति ठूलो घोटालालाई तार्किक निष्कर्षमा पुर्याउन नसक्नुको कारणबारे बेला बखत चर्चा हुने गरेको छ। एक रिपोर्ट। ललिता निवासको 285 रोपनी मध्ये 113 रोपनी सरकारी जग्गा भूमाफियाले चलखेल गरेर हडपेको घटनाले कुनै समय नेपालमा ठूलै तरङ्ग ल्याएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो प्रकरण अनुसन्धान पूरा गरेर 2076 माघ 22मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा नै दायर गरेको थियो। जग्गा हडप्नेदेखि यस प्रकरणमा मुछिएका 175 जनालाई अख्तियारले प्रतिवादी बनायो। तर अख्तियारले मुद्दा दायर गरेको लामो समय भइसक्दा पनि हडपिएको एक टुक्रा जग्गा पनि फिर्ता भएको छैन भने सो प्रकरणमा मुछिएका कसैलाई पनि कारबाहीको प्रक्रिया अघि बढेको छैन। यस प्रकरणमा ठूला नामहरू मुछिएकाले पनि अनुसन्धान फितौलो भएको आशंका गर्ने गरिएको छ। अब यसमा त अब जो चाहिँ सरकारले अब संरक्षण दिन चाह्यो भने अब जोसुकैलाई पनि उसले संरक्षण दिने र चाहिँ उसले उन्मुक्ति दिन सक्ने जुन छ एउटा विधिको शासनको प्रतिकूलको अवस्थाहरू, यो सानालाई ऐन ठुलालाई चयन भन्ने जुन चाहिँ एउटा भनाइ छ त्यही कुरा यसमा चरितार्थ हुन्छ। यसअघि सो प्रकरणमा मुछिएकाहरू विरुद्ध मुद्दा दर्ता गर्ने तयारी नै भएको हो। तर अन्तिम समयमा आएर सरकारी वकिल कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानमा प्रश्न उठाएसँगै मुद्दा नै एकाएक कमजोर बनेको थियो। तर प्रहरी भने अहिले माग गरेको थप प्रमाण जुटाउन कठिन रहेकाले पनि यो प्रकरण अलमलमा परेको प्रष्टीकरण दिइरहेको छ। आज हेर्ने कार्यालयले विगतमा त्यो चिजहरू हेर्दैनथ्यो, अनि त्यसपछि अर्को रेस्पोन्सिबल कार्यालयमा लेख्छौँ, त्यो कार्यालयले फेरि यहाँ होइन यो त फलान ठाउँमा हुनुपर्छ भन्छ, त्यसपछि तेस्रोमा लेख्छौँ त्यसले चौथो कार्यालय देखाउँछ र फेरि जबसम्म हामीले त्यो चिजहरू सङ्कलन गरिसक्दैनौँ अथवा उहाँहरूबाट हामीले प्राप्त हुँदैन तबसम्म त अनुसन्धान टुङ्गिँदैन। त्यही भएर हामीले निरन्तर फलोअपमा लागिरहेछौँ। जुन दिनबाट हामीलाई निर्देशन प्राप्त भएको छ प्रत्येक दिन हाम्रो टोलीहरू समन्वयको लागि फरक फरक स्थानमा हामीले पठाएको छौँ। तर यस प्रकरणको अध्ययन गरेका शारदा प्रसाद रिताल भने मुद्दालाई अलमलाउन मात्र CIB को अनुसन्धानमा खोट लगाएको आरोप लगाउँछन्। त्यो अनुसन्धानहरू गर्दाखेरि सरकारी वकिल कार्यालयहरूसँग समन्वय गरेर उनीहरूको सहित पनि उनीहरू सहितको चाहिँ संलग्नतामा उनीहरूको स्वीकृतिमा अनुसन्धान गरिएको हुन्छ। त्यो अनुसन्धान गरेको कुरालाई त्यहाँ पुगेन भनेर भन्नु पनि त्यसका पछाडि चाहिँ कुनै कैफियत पक्कै हो। यसअघि पनि यस्ता थुप्रै भ्रष्टाचारका फाइलहरू राजनीतिक नेतृत्व जोडिएकै कारण बन्द गरिएका प्रशस्त उदाहरणहरू छन्। लाउडादेखि वाइड बडी काण्ड, स्वास्थ्य सामग्री खरिद जस्ता चर्चित प्रकरण विगतमा सेलाएका हुन्। अहिले जुन शैलीले ललिता निवास प्रकरणको मुद्दा अलमलाइएको छ यो पनि कुनै फाइलमै थन्कने खतरा बढिरहेको छ। सरकारी जग्गा कसरी भूमाफियाहरूले भोगचलन गर्दै आएका छन् भन्ने पछिल्लो उदाहरण हो ललिता निवास जग्गा प्रकरण, जुन प्रकरण यति बेला रहस्यमय बनिरहेको छ। विभिन्न अनुसन्धान भइरहेका छन् तर ती अनुसन्धान अझै पनि टुङ्गो पुगिसकेको छैन, जसले ललिता निवास जग्गा प्रकरणमाथि प्रश्नमाथि प्रश्न खडा गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी, ललिता निवास, काठमाडौँ। प्राकृतिक प्रकोपको पीडाले सिन्धुपाल्चोकवासी वर्षौंदेखि पिल्सिँदै आएका छन्। गत वर्ष आएको बाढीले मचाएको बेतण्डलाई यहाँका स्थानीयले अझै बिर्सन सकेका छैनन्। नेपालमा मनसुन सुरु हुन अब केही समय मात्र बाँकी रहँदा स्थानीयहरू चिन्तित बनेका छन्। तर नवनिर्वाचित जनप्रतिनिधिहरू भने पूर्व तयारीमा जुट्नुको सट्टा सम्मान थाप्न र विजय उत्सव मनाउँदैमै व्यस्त छन् भने जोखिमयुक्त स्थानका वासीहरू जोखिम मोलेरै बस्न बाध्य छन्। एक रिपोर्ट। सिन्धुपाल्चोकमा 6 वर्ष यता प्राकृतिक प्रकोपका कारण 3790 जनाले ज्यान गुमाएका छन् भने 37 जना अझै बेपत्ता छन्। त्यस्तै अरबौंको क्षति पनि भएको छ। सरकारले जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरे पनि विपद पूर्व तयारी र जोखिम व्यवस्थापनमा ध्यान दिन सकेको छैन। गत वर्ष बाढी र पहिरोका कारण भौतिक र मानवीय क्षति बेहोरेको त्यहाँका स्थानीय मनसुन सुरु हुन केही समय मात्रै बाँकी हुँदा फेरि चिन्तित बनेका छन्। जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न नसक्दा यहाँका स्थानीय जोखिम मोलेरै बस्न बाध्य छन्। चिराचिरा गरेर बस्यो भने खतै छ। अब यो जोखिममा चाहिँ अहिले अब मनसुन चाहिँ हाम्रो चाहिँ अब यतै नै भन्नु थालेको छ। यसो अब अलिकति जोखिम त जोखिम छ। हाम्रो चाहिँ बतासे चौतारा साँझो गढी नगरपालिका 2-3 मा चाहिँ एकदम खतरै छ। पहिला यो त ढुङ्गा यता त चिन्नीदेखि न खोलो आएदेखि उता लान्थ्यो र हामी अबको घर बच्थ्यो कि भन्ने आशा त छ। नत्र हामी हिँड्नै पर्ने अब सबैजना यहाँदेखि।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूगर्भविद सहित सिन्धुपाल्चोकका 250 बस्तीको अध्ययन गरी बस्तीहरूलाई 3 चरणमा विभाजन गरेको छ। तर जोखिमको आधारमा बस्ती जोगाउने काम हुन सकेको छैन। जिल्ला विपद व्यवस्थापन समितिले 12वटै पालिकाहरूलाई मनसुनको तयारी गर्न निर्देशन दिँदै पत्र काटेको 3 महिना बितिसक्दा पनि कुनै पनि पालिकाले विपद व्यवस्थापन समितिलाई विवरण दिएका छैनन्। सरकारी पक्षबाट गर्नुपर्ने उहाँहरूले चाहिँ सोच्नु भएको होला, तर पीडितको लेभलमा चाहिँ यो आइपुगेको छैन। तर तयारी जे गर्नुपर्ने छ उहाँहरूले तयारी चाहिँ फिटिकै गर्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन। विपद व्यवस्थापन प्राधिकरणबाट विपद व्यवस्थापनको क्षेत्रमा काम गर्नलाई आएको 34 करोड रकम काम गर्न नसक्दा फिर्ता भएको छ। जिल्ला विपद व्यवस्थापन समितिले भने जनशक्ति अभावमा पर्याप्त काम गर्न नसकेको बताउँछन्। समितिमा के हुँदो रहेछ भने अल म्यान्स रेस्पोन्सिबिलिटी नो म्यान्स रेस्पोन्सिबिलिटी भने जस्तो डेडिकेटेड भएर काम गर्ने भन्दा नि परेपछि तत्काल समस्या समाधान गर्नलाई समिति एप्रोच ठिक हो, तर दीर्घकालीन रूपमा काम गर्ने र योजनाबद्ध काम गर्नलाई चाहिँ समिति भन्दा कार्यालयलाई नै स्ट्रेन्थेन गर्नुपर्छ। आपतकालीन कार्य सञ्चालन केन्द्रहरूलाई स्ट्रेन्थेन गर्नुपर्छ, लोकल लेभलहरूलाई नै स्ट्रेन्थेन गरेर जानुपर्छ। समितिले चाहिँ अत्यावश्यक बेलामा काम गर्ने र रेगुलर काम गर्ने मेकानिजम स्ट्रङ बनाउनु पर्ने चाहिँ मैले देख्छु। जिल्लाको 12 विसे र मेलम्ची नगरपालिका, भोटेकोशी, जुगल, 5 पोखरी, थाङपाल र हेलम्बु गाउँपालिका बाढी र पहिरोको उच्च जोखिममा छन्। तर यहाँका नवनिर्वाचित जनप्रतिनिधिहरू पूर्व तयारीमा जुट्नुको साटो सम्मान थाप्न र विजय उत्सव मनाउनमै व्यस्त छन्। धनजनको सुरक्षा गर्ने जिम्मेवारी पाएका जनप्रतिनिधिहरूले विपद व्यवस्थापनतर्फ पनि ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपाल भारत सीमामा बेला बखत विवाद हुने गरेको छ। विशेष गरी भारतीय पक्षले नेपालतर्फको भूमिमा गिद्धे नजर राख्दा यसखाली विवाद हुने गरेको हो। पछिल्लो समय कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाको सीमा क्षेत्रमा वृक्षारोपण गर्ने भन्दै नेपाली भूमिमा पोल गाड्न थालेको छ। मनपरी रूपमा नेपाली भूमि मिच्ने नियतले भारतीय पक्षले ज्यादती गर्न थालेपछि नेपाली पक्षले पनि प्रतिक्रिया दिएको छ। एक रिपोर्ट। भारत र नेपालको सीमा क्षेत्रलाई सामान्य भाषामा नो मेन्स ल्यान्ड भनिन्छ, जसको प्रयोग दुवै देशले गर्न त मिल्छ, तर उक्त क्षेत्रमा कसैले पनि तारबार तथा भौतिक संरचना बनाउन वर्जित छ। तर कञ्चनपुरको दोधारा चाँदनीमा भारतले नेपाली पक्षसँग समन्वय नै नगरी एकपक्षीय रूपमा सीमानाकामा पोल गाड्न थालेपछि नेपाली पक्षले त्यसलाई रोकेको छ। नेपालको तर्फबाट स्थानीय जनप्रतिनिधि र सुरक्षा निकायले सो मनपरीलाई रोकेका हुन्। 2041 साल अगाडि भारतले सीमा स्तम्भलाई नेपालतर्फ ल्याई गाडेको र अहिले आएर नेपालतर्फ रहेको जमुना प्राथमिक विद्यालय र सीमानाका नजिकै रहेको मन्दिरलाई समेत आफ्नो दाबी गर्दै पोल गाड्न थालेको स्थानीयको भनाइ छ। यो हम लोग के अपने जो लोग के अपने और हल्दू गुरु सामान्य देखे था, जो लोग के अपने यो दामन देखि पहिलो पिलर भएको। भारतले हाल पोल गाड्न थालेको क्षेत्रलाई नेपाल र भारत दुवैतर्फकाले गौचरण र खेल मैदानका रूपमा उपयोग गरिरहेका थिए। तर अहिले भारतले एकपक्षीय रूपमा सीमाको दाबी गर्दा विवाद आएको हो। म 2040 सालमा यहाँ आएको र अहिलेसम्म हाम्रो गाई गोरु पनि चल्ने, लकडी दाउरा घाँसपात पनि गरिराख्ने, सधैँ यहाँ बाँडचोड भन्ने कुरा केही थिएनन्। अहिले अब उताबाट वन विभागले पनि अब आफ्नो 10 गजा छोडेर म बनाउला छु भन्ला छ। त्योसित हामीसित न नापी छ न केही त्यसको चाहिँ के नक्सा छ हामीसित। भारतले अहिले वन बनाउने भन्दै पोल गाडिरहेको छ। स्थानीय संयुक्त सर्वे टोलीले नक्सा सङ्कलन नगरेसम्म तारबार गर्न नपाइने भन्दै विरोध गरेपछि अहिले सशस्त्र प्रहरी बलले सो क्षेत्रमा पोल गाड्ने काम रोकेको भारतीय मजदुरले बताएका छन्। नेपालतर्फका जनप्रतिनिधि पनि सीमा क्षेत्रको विषयमा यकिन भएपछि मात्रै दुवै देशले आफ्नो भूमि उपभोग गर्नुपर्ने बताइरहेका छन्। त्यो सीमा सर्वे टोली आएर चाहिँ गर्नुपर्छ भन्ने हाम्रो माग हो र अहिले चाहिँ त्यो कुरालाई सुनाइ नगरेर उहाँहरूले चाहिँ अहिले चाहिँ खास आउनु पनि भएन, उहाँको अधिकारी व्यक्ति पनि आउनु भएन। ठेक्का दिएको मान्छेहरूले ठेकदारले काम लगाइरहेको अवस्था छ। त्यस कारणले हाम्रो चाहिँ यसमा आपत्ति हो र समग्र जनताको पनि आपत्ति हो। यो हुनु हुँदैन।
यो सधैँभरिको लागि एउटा चाहिँ आधिकारिक त्यो सीमा सर्वे टोली आएर नेपाल भारतको दुईवटा हिस्साको रूपमा चाहिँ नक्साले चाहिँ त्यो कोरिनुपर्छ छुट्टिनुपर्छ त्यो नै चाहिँ आधिकारिक हुन्छ भन्ने हाम्रो भनाइ हो र जनताको पनि त्यही माग छ। भारतले अहिले दोधारा चाँदनीमा मात्रै होइन यहाँको भीमदत्त नगरपालिका, बेलडाँडी गाउँपालिका, बेलौरी र पुनर्वास नगरपालिकाको विभिन्न सीमा क्षेत्र अतिक्रमण गर्ने प्रयास गरिरहेको छ। केही दिन अघि मात्रै भारतीय पक्षले बेलौरीमा आफ्नो भूमिमा खनजोत गर्दा नेपालीलाई रोकेको थियो। भारतीय पक्षले बेला बेलामा गर्ने हस्तक्षेप रोक्न तथा सीमा समस्याको दीर्घकालीन समाधानका लागि सरकारले दुवै देशका सर्वे टोली खटाई समयमै विवादित क्षेत्रको नक्साङ्कनको काम टुङ्गो लगाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। स्याङ्जाको गोल्याङ नगरपालिकाले आफ्नो नगरभित्रका गरिब परिवारलाई सुरक्षित आवासको व्यवस्था गरेको छ। विपन्न परिवारलाई सुरक्षित आवास निर्माण कार्यक्रम अन्तर्गत नगरले प्रतिघर 2 लाख रुपैयाँको लागतमा नगरभर 46वटा घर निर्माण गरिदिएको छ। यसअघि बेघर बनेकाहरू घर पाउँदा दङ्ग परेका छन्। एक रिपोर्ट। यी हुन् स्याङ्जाको गोल्याङ नगरपालिका 10 बस्ने डाली परिवार। गरिबीका कारण लामो समयसम्म भत्कनै लागेको घरमै बस्ने गरेका यो परिवार अबको बर्खामा भने ढुक्कसँग सुत्ने योजनामा छन्। गण्डकी प्रदेश सरकार र स्थानीय सरकारले 2 लाखको लागतमा घर बनाइदिएकाले अब यो परिवारले बर्खामा समस्या भोग्नुपर्ने अवस्थाको अन्त्य भएको हो। डाली एक उदाहरण पात्र मात्र हुन्। नगरभरि 46वटा घर बनाइदिएपछि विपन्न परिवारमा खुसी छाएको छ। उहाँहरूले चाहिँ सहयोग गर्नु भएको छ र मिडियाहरू पनि आउनु भएको छ। सबैलाई मेरो हृदयदेखि नै धन्यवाद छ र यो कार्य चाहिँ छिटै मैले घर सकाउने चाहिँ योजना गराएको छु। यो अब कार्तिक मङ्सिरको चाहिँ हाराहारीमै भ्याउँछु मैले यसलाई। पहिला घरको छाना थियो अनि भट्किन लाग्थ्यो, हजुरले सहयोग गर्नुभयो, एकदम खुसीमा छु। गत वर्षको पहिरोले नगरभित्रका विभिन्न स्थानमा 12 जनाको मृत्यु भएपछि विकास निर्माणको कामसँगै नगरले सुरक्षित आवास कार्यक्रमको अवधारणा ल्याएको हो। नागरिकलाई स्थानीय सरकारको अनुभूति दिलाउने हिसाबले वैदेशिक रोजगारका निम्ति लगानी गर्न नसक्ने र स्थानीय स्तरमा रोजगारको व्यवस्था नभएका नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी सो कार्यक्रम ल्याइएको हो। सुरक्षित आवासमा हामीले जसको घरै थिएन ती मान्छेहरू घरै थिएन भन्नाले घर त्यसै झुप्रो त बसेका, त्यहाँ जग्गासग्गा थोरै भएका त्यस्ता मान्छेहरूलाई र उनीहरूको परिवारको कोही विदेशतिर जान नसकेको, दाम कमाउन नसकेको, जाहिर नखाएका र अत्यन्तै निरीह मान्छेहरूलाई हामीले यो सुरक्षित आवास गराउनेतिर लाग्यौं। सुरक्षित आवास कार्यक्रम मात्र नभएर यस नगरले संघीय सरकारले ल्याएको खरका छाना विस्थापित कार्यक्रमलाई पनि तीव्रता दिएको छ। खरको छानो भएका परिवारलाई जस्ता लगाउनका लागि 50,000 रुपैयाँ अनुदान पनि उपलब्ध गराउँदै आएको छ। सुरक्षित आवास कार्यक्रम अन्तर्गत 46 घर निर्माण गरेको यस नगरले यो वर्ष मात्रै गोल्याङका 187 घर परिवारसँग सम्झौता गरी सुरक्षित आवास कार्यक्रम अगाडि बढाएको हो। साथै अन्य छुटेका स्थानीयको हकमा आर्थिक वर्ष 2079 भित्र घर निर्माण सकिदिने लक्ष्य रहेको छ। आर्थिक वर्ष 78-79 को लागि हामीले हाम्रो कोटा नेपाल सरकारबाट परेको कोटा 212 घरधुरी मध्ये सबै तोकिएको समयभित्र सम्झौता गर्न नआउनु भएको हुँदा हामीले 187 घरधुरी को सम्झौता गरिकन शहरी विकास पोखरामा पठायौं। सरकारले विपन्न परिवारको लागि अनेक कार्यक्रम ल्याउने गरेको छ, तर यसरी कार्यान्वयन गर्ने पक्षमा पनि ध्यान दिँदा नागरिकले स्थानीय सरकार रहेको अनुभूति गर्न पाउँछन्। जसरी यो कार्यक्रममा स्थानीय र प्रदेश सरकारले तदारुकता देखाएको छ, अन्य योजनामा पनि यस्तै काम गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गोइरेको रिपोर्ट। स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर अगाडि बढेका सत्तारूढ दल संघ र प्रदेशको निर्वाचनसम्म सहकार्य गर्ने बताइरहेका छन्। गठबन्धनको बलमा राम्रो नतिजा निकालेको नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र अबको निर्वाचनमा पनि सहकार्यकै पक्षमा उभिएका हुन्।
तर स्थानीय तहको निर्वाचनमा गठबन्धनका प्रमुख दलको भूमिकाप्रति एकीकृत समाजवादी असन्तुष्ट छ। विचारमा देखिएको यस खाले फरकपनले आगामी दिनमा गठबन्धन कसरी अगाडि बढ्छ भन्ने अलमल कायमै छ। अब बिजनेस न्यूज। साताको अन्तिम कारोबारको दिन शुक्रबार पनि शेयर बजारमा भारी अङ्कको गिरावट आएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि शेयर बजारको ओह्रालो लाग्ने क्रमले निरन्तरता पाएको हो। बजेट पछिका 5 कारोबार दिनमा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 144 अङ्कले ओह्रालो लागेको छ। शुक्रबार नेप्से 33.76 अङ्कले घटेर 2078.70 को बिन्दुमा पुगेको हो। परिसूचक 1.60% घटेको छ। शुक्रबार नेप्से 2100 को बिन्दुबाट तल झरेर 2078 कायम भएको हो। कुल 226 कम्पनीको 38,48,508 किता शेयर खरिद बिक्री हुँदा 1,30,73,59,541 रुपियाँको शेयर कारोबार भएको छ। सो रकम बराबरको कारोबार हुँदा एनआइसी एसिया ब्याङ्कको सर्वाधिक कारोबार भएको छ। ब्याङ्कको 6,23,00,000 बढीको कारोबार भएको हो। शुक्रबार नेप्सेमा कारोबार भएका सबै समूहमा भारी अङ्कले गिरावट आएको छ। नेप्सेको तथ्याङ्क अनुसार सबैभन्दा धेरै ट्रेडिङ 2.56% घटेको छ भने जीवन बीमा समूहको समग्र मूल्य 2.34% घटेको छ। त्यस्तै निर्जीवन बीमा समूहमा 1.92% घटेको छ भने लगानी समूहमा 1.91% घटेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शहीद स्मारक सी डिभिजन लीगको उपाधि झापा फुटबल क्लबले जितेको छ। शुक्रबार भएको अन्तिम खेलमा स्वयम्भू फुटबल क्लबलाई 4-2 गोल अन्तरले हराउँदै झापाले उपाधि चुमेको हो। झापाको जितमा विशाल खवासले 2 गोल गर्दा मनिष लिम्बू र पूजन राईले 1-1 गोल गरे। यता स्वयम्भूका पासाङ लामा र राजीव मगरले 1-1 गोल फर्काए पनि बाँकी गोल फर्काउन नसक्दा हार बेहोर्न बाध्य भयो। यसरी लीग विजेता झापाले 13 खेलको समाप्तिमा 34 अङ्क जोडेको छ। झापा यसअघि नै दोस्रो डिभिजनको लीगमा उक्लिएको थियो। सी डिभिजन लीग अन्तर्गत नै भएको अर्को खेलमा ओसिस क्लबलाई 5-0 गोल अन्तरले हराउँदै प्लानिङ बोइज युनाइटेडले जित हात पारेको छ। यस जितसँगै 13 खेलबाट 31 अङ्क जोडेको प्लानिङ बोइज शीर्ष स्थानमा समेत उक्लिएको छ भने बी डिभिजनमा बढुवा भएको छ। सी डिभिजन लीग अन्तर्गत आफ्नो अन्तिम खेलमा ओसिस क्लबलाई 5-0 गोल अन्तरले हराउँदै प्लानिङ बढुवा भएको हो। ओसिसलाई फराकिलो अन्तरले हराउने क्रममा प्लानिङका फागुराम थारूले ह्याट्रिक गोल गरे। जितसँगै प्लानिङ बोइजले 13 खेलबाट 31 अङ्क जोडेको छ। शुक्रबार नै आरसी 32ले दशरथ रंगशालामा सागा स्पोर्ट्स एकाडेमीसँग गोलरहित बराबरी खेलेको छ। खेल अवधिभर दुवै टोलीले उत्कृष्ट प्रदर्शन गरे पनि गोल गर्न नसक्दा अङ्क बाँड्न बाध्य भएका हुन्। बराबरीसँगै आरसी 32 तेस्रो स्थानमा छ भने समान 23-23 अङ्क जोडेका सानेपा र पुलचोक स्पोर्ट्स क्लब क्रमशः चौथो र 5औं स्थानमा छन्। यता वीरगञ्ज युनाइटेड र ओसिस क्लब रेलिगेन्समा परेका छन्। उपाधिसँगै झापाले 10 लाख रुपियाँ हात पारेको छ। दोस्रो भएको प्लानिङले 7 लाख तथा तेस्रो भएको आरसी 32ले 4 लाख रुपियाँ हात पारेको छ। महावीर क्लबले फेयर प्ले अवार्डसँगै 50,000 रुपियाँ हात पारेको छ। प्लेयर अफ द म्याच घोषित भएका झापाका पारस कार्कीले 50,000 रुपियाँ हात पारे। प्लानिङका फागुराम थारू र सानेपाका खेमराज तामाङले समान 14 गोल गर्दै गोल्डन बुट र 35,000 रुपियाँ पाए। उत्कृष्ट गोलरक्षक घोषित प्लानिङका लोकेश चौधरीले 35,000 रुपियाँ हात पारे। नेपालले आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा सुखद सुरुवात गरेको छ। मलेसियाको युकेएम ओभलमा शुक्रबार कतारलाई 79 रनले हराउँदै नेपालले विजयी सुरुवात गरेको हो। नेपालले दिएको 118 रनको लक्ष्य पछ्याएको कतारले 15 ओभर 4 बलमा अल आउट हुँदै 38 रन मात्र बनाउन सक्यो। कतारका लागि कप्तान साँची ढडवाल र श्रुतिबेन कमलेश भाइ राणाले 14-14 रन जोडे। कतारलाई सस्तैमा समेट्ने क्रममा नेपालकी सृष्टि जैसीले 3 विकेट लिइन्। यस्तै अनु कडायत,
कृतिका मरासिनी र स्नेहा महराले 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 117 रन बनाएको थियो। नेपालका लागि आसमा पुलामी मगरले अभिजित रहँदै 32 रन बनाइन्। यस्तै श्रेष्ठी जैसीले अभिजित 23 रन जोडिन्। सानु राजवंशी 21 रन, अञ्जली विश्वकर्मा 11 र किरण कुमारी कुँवर 1 रन जोडेर आउट भइन्। कतारकी साँची ढडवाल र अलिना खानले 1-1 विकेट लिए। छनौटमा नेपाल सहित आयोजक मलेसिया, युएई, थाइल्याण्ड, भुटान र कतार रहेका छन्। अब नेपालले दोस्रो खेलमा युएई विरुद्ध शनिबार खेल्नेछ। अब 24 वेदर। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। गठबन्धनमा सहभागी दलहरूबीच शंकाको वातावरण बन्दा समेत विकल्पको खोजी प्राथमिकतामा परेन। सहकारीले फाइदा नै भएकाले नयाँ समीकरण आवश्यक नभएको तर्क। आम नागरिकको प्रतिनिधित्व गर्ने जिम्मेवारी पाएका सांसदहरू गैर जिम्मेवार बन्दै जनचासोका सवालबारे संसदमा हुने महत्त्वपूर्ण बहस चल्ने प्रवृत्तिको आलोचना। संसदलाई कसरी हेर्नुहुन्छ, त्यसको महत्त्वलाई कतिको बुझ्नुहुन्छ। 3 वर्ष पूरा हुँदा समेत ललिता निवास प्रकरणको अनुसन्धानको अन्यल कायमै। मुद्दालाई कमजोर बनाउन नै अनुसन्धान प्रक्रिया लम्बाइएको निष्कर्ष। ठुला नेताहरू र निकै नामी माफियाहरू भूमाफियाहरूको चाहिँ संलग्नता छ। झापा फुटबल क्लब बन्यो सी डिभिजन लिग च्याम्पियन। शीर्ष 2 मा रहेका झापा र प्लानिङ बोइज क्लब बी डिभिजनमा बडुवा, वीरगन्ज र ओसिस भने रेलिगेसनमा। र अफगानिस्तानमा तालिबानी सरकार बनेको झण्डै 10 महिनापछि भारतद्वारा औपचारिक सम्बन्ध विस्तार। खाद्यान्न र औषधि लगायतका भारतीय सहयोग काबुल पुग्यो। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, धेरै अहंकार गरे कांग्रेसको हालत एमालेको जस्तो बनाइदिने भन्दै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनीले कांग्रेस तर्सिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।